के तपाईले YouTube च्यानल सञ्चालन गर्दै हुनुहुन्छ के तपाई युट्युबर हुनुहुन्छ यदि युट्युबर हुनुहुन्छ भने तपाईको लागि चाहिँ AdSense अकाउन्टको बारेमा नयाँ अपडेट आएको छ साथीहरु सबै युट्युबरहरुले जान्नै पर्ने हुन्छ हैन किनभने AdSense को बारेमा चाहिँ नयाँ पोलिसी थप गरिएको छ यसको बारेमा पक्कै पनि जान्ने प्रयास गर्नुलाई यदि तपाई युट्युबर हुनुहुन्छ भने नमस्ते म हुँ अनिक र हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुला किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु यो च्यानलमा लिएर उपस्थित हुन्छु रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला सोशल मिडियामा शेयर गर्नु होला र तपाईको आफ्नो विचार चाहिँ यो भिडियोको कमेन्टमा अवश्य नै लेख्नु होला अब लागौं आजको विषयवस्तुतिर विषयवस्तु रहेको छ आज चाहिँ AdSense अकाउन्ट AdSense अकाउन्टमा नयाँ अपडेट आएको रहेछ पक्कै पनि यसको बारेमा चाहिँ जान्ने प्रयास गर्नु होला किन भन्दाखेरि यो एकदम नितान्त आवश्यक सेटिङ हो सबै युट्युबरहरुको लागि यदि तपाईसँग AdSense अकाउन्ट छ भने ओके AdSense अकाउन्टमा नयाँ पोलिसी थपिएको छ नयाँ रुल थपिएको छ अब यो रुलको बारेमा हामीले केही जान्नु पर्ने हुन्छ साथीहरु ओके अब लागौं मोबाइलको स्क्रिनतिर यसको लागि चाहिँ तपाईले आफ्नो AdSense अकाउन्टमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ ओके यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले क्रोममा चाहिँ जानु होला यदि तपाई ल्यापटपमा हुनुहुन्छ भने डेस्कटप कम्प्युटरमा हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ तर मैले चाहिँ यहाँ मोबाइलमा गरेर देखाउन गइरहेको छु सबभन्दा पहिले तपाईले चाहिँ क्रोम चाहिँ खोल्नु होला क्रोम ब्राउजर खोल्नु होला र क्रोम ब्राउजर खोलिसकेपछि अब तपाईले चाहिँ AdSense त्यहाँ चाहिँ हामीले खोज्नु पर्ने हुन्छ ओके जानु पर्ने हुन्छ AdSense अकाउन्टमा त्यसको लागि चाहिँ क्रोम ओपन गरेर यहाँ चाहिँ सर्च बक्समा म चाहिँ AdSense लेख्छु ओके तपाईले पनि यहाँ चाहिँ AdSense लेख्नु होला ओके AdSense AdSense ओके देख्न सक्नुहुन्छ यहाँ AdSense मैले टाइप गरिसकेको छु त्यसपछि यहाँ सर्च गर्छु गो गर्छु र त्यसपछि तपाईले यस्तो पेज ओपन भएको देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके त्यसपछि यहाँ तलतिर आउनु होला र यहाँ देख्न सक्नुहुन्छ ओके गुगल AdSense भनेर ओके यसमा चाहिँ टच गर्नु होला र जब तपाईले आफ्नो AdSense अकाउन्टमा जानुहुन्छ त्यतिबेला तपाईले यस्तो प्रकारको पेज हेर्न सक्नुहुन्छ अब नयाँ नियम आएको छ देख्न सक्नुहुन्छ यहाँ गुगल AdSense डियर पब्लिशर भनेको भिडियो क्रिएटर युट्युबर्स है भिडियो बनाउने व्यक्ति ओके सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ द AdSense टर्म्स एन्ड कन्डिसन हैव बीन अपडेट गरिएको छ प्लिज एक्सेप्ट द न्यू टर्म्स इन अर्डर टु कन्टिन्यू युजिङ AdSense युज गर्नको लागि अब हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ यो टर्म्स एन्ड कन्डिसन हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ सबै युट्युबरहरुले गर्नुपर्ने हुन्छ भिडियोलाई अन्त्यसम्म हेर्नु होला ओके यदि तपाई युट्युबर हुनुहुन्छ भने थ्यांक यू यहाँ AdSense टिमले यो कुरा भनेको छ त्यसैले यहाँ तपाईले गुगल AdSense अनलाइन टर्म्स एन्ड सर्भिस जब तपाईले AdSense अकाउन्टलाई ओपन गर्नुहुन्छ भने यस्तो प्रकारको पेज देख्नुहुन्छ यो पेजलाई हामीले टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्छ अनि मात्रै अगाडि हामी बढ्न सक्छौं ओके त्यसको लागि देख्न सक्नुहुन्छ विभिन्न प्रकारको टर्म्स एन्ड कन्डिसन रहेको छ टर्म्स अफ सर्भिस रहेको छ ओके सो नम्बर 1 मा वेलकम टु AdSense छ नम्बर 2 मा आउनुस् है पढ्नु होला तपाईले पनि नम्बर 2 मा यहाँ के भनिएको छ भन्दाखेरि सबभन्दा पहिले त जस्तै पुरानो AdSense अकाउन्ट छ भने अथवा नयाँ AdSense अकाउन्ट छ भने कुनै बेला पनि तपाईको नाम एड्रेस र त्यस्तै न तपाईको आइडेन्टिटी भेरिफिकेसन चाहिँ लिन सक्छ युट्युबले त्यसैले तपाईको उमेर चाहिँ 18 वर्ष त हुनै पर्ने हुन्छ त्यो त यहाँलाई थाहै छ पक्कै पनि र अब पार्टनर प्रोग्राममा हामीले पार्टिसिपेट हुनको लागि चाहिँ 18 इयर्स त पुग्नै पर्ने हुन्छ त्यस्तै न तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा राम्रो कुरा के रहेको छ भन्दाखेरि एक जना व्यक्तिसँग एउटा AdSense अकाउन्ट मात्रै हुनुपर्छ यदि एक जनाको व्यक्तिमा एक भन्दा बढी अकाउन्ट फेला पर्यो भने तपाईको दुईटै AdSense अकाउन्ट अथवा तीनवटै AdSense अकाउन्ट चाहिँ टर्मिनेट हुनेछ सस्पेन्ड हुनेछ त्यसकारणले प्रत्येक व्यक्तिसँग एउटा AdSense अकाउन्ट मात्रै हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ यो कुराहरु लेखिएको छ साथीहरु तपाईहरुले अझ पनि यसलाई पढ्नु होला है पढ्नु होला पक्कै पनि र पढिसकेपछि त्यसपछि तपाईले यहाँ यस गर्नुपर्ने हुन्छ Yes, I have read and accept the agreement. Agreement हामीले गर्नुपर्ने हुन्छ त्यसको लागि यसमा टिक लगाउनु पर्ने हुन्छ टिक लगाउने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू टु एडसेन्स त्यसपछि तपाई एडसेन्स लाई कन्टिन्यू गर्न सक्नुहुन्छ यो बटनमा क्लिक गरिसकेपछि यो टर्म्स अफ सर्भिसलाई एक्सेप्ट गरिसकेपछि ओके यो बटनमा तपाईले टच गर्नु होला यति गरिसकेपछि साथीहरु अब तपाई आफ्नो एडसेन्स अकाउन्टमा मजाले चाहिँ साइन इन गर्न सक्नुहुन्छ टर्म्स अफ सर्भिसलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ अब चाहिँ यो टर्म्स एन्ड सर्भिस नयाँ रहेको छ केही कुरा थपिएको छ हामी अलर्ट बस्नुपर्ने हुन्छ र पार्टनर प्रोग्रामलाई अगाडि लिदै अगाडि साथमा गर्दै तपाईले अब युट्युबबाट यसरी चाहिँ अर्निङ गर्न सक्नुहुन्छ एकदम नै यो सानो भिडियो रहेको छ साथीहरु यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरु यो भिडियोको कमेन्टमा लेख्नु होला यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियामा शेयर गर्नु होला र ओनिक
काउन्टर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, बेल बटन ऑलमा थिच्नुहोला नोटिफिकेसन प्राप्त गर्नको लागि नयाँ भिडियोको। ओके, र तपाईहरुको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।